नमस्कार। आज भगवत गीताको अध्याय 14बाट सुरु गरौँ। प्रकृतिका 3 गुण ल सुरु गरौँ। श्री भगवान वाच परभूय प्रवक्ष्यामि ज्ञानन ज्ञानमुत्तमम् यज्वत्व मुनय सर्वे परा सिद्धिविदो गदा। अब फेरि म तिमीलाई ज्ञानहरूमा श्रेष्ठ परम ज्ञान भन्दछु, जसलाई जानेर सम्पूर्ण मानिसहरूले मुनिहरूले परमपूर्णता प्राप्त गरे। इद जानमुपाश्रित्य मम साधमरेमा गता सर्गे सबै नोपजयन्ते प्रलय न व्यन्थित च। यो ज्ञानमा स्थिर भएर मानिसले मेरो दिव्य स्वभाव प्रकृतिलाई प्राप्त गर्न सक्दछ। यसरी ज्ञानमा स्थिर भएको मानिसलाई सृष्टि हुँदा उत्पन्न हुन्छ, न त प्रलय हुँदा विचलित नै हुन्छ। मम योनि मर्दहे ब्रह्म तस्मिन् गर्भ ददामह्यं सम्भव सर्वभूतानां ततो भवति भारत। हे भारत, ब्रह्म नामक सम्पूर्ण भौतिक वस्तु नै जन्मको स्रोत हो र मैले त्यही ब्रह्मलाई गर्भमा स्थापित गरिदिन्छु। यसरी सम्पूर्ण जीवात्माको जन्म सम्भव छ। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति तसा ब्रह्म महोधर्निरः बीजप्रद पिता। हे कुन्ती पुत्र, यो भौतिक जगतमा जे जति पनि जीवनीहरू जन्म लिन सम्भव देखिएका छन्, ती सबैको बीजदाता पिता म नै हुँ। यो तिमीले बुझ्नु पर्दछ। सत्त्व राजस्त्व इति गुणा प्रकृति सम्भवा निबद्धन्ति महाबाहो देहिनमोभयम्। हे महाबाहो अर्जुन, भौतिक प्रकृति सत्व रज र तम यी 3 गुणले युक्त छ। जब सनातन जीवात्माहरू यस प्रकृतिका सम्पर्कमा आउँदछन्, तिनै गुणहरूले तिनलाई बद्ध बनाइदिन्छन्। तत्र सत्व निर्मलत्व प्रकाशकमानयमयम् सुखसङ्गेन बध्यनति ज्ञानसङ्गेन चानप। हे निष्पाप अर्जुन, सत्वगुण अन्य गुणहरूभन्दा पवित्रत्मा हुनाले यो प्रकाशमय छ र यसले सबै पाप कर्महरूबाट मानिसलाई मुक्त गराउँदछ। अनि यस गुणमा अवस्थित व्यक्ति सुख र ज्ञान भावद्वारा बद्ध हुन्छ। रजो रागात्मक विद्धि तृष्णा सङ्घ समुद्भवम् तन्निबध्यानित कौन्तेय कर्म सङ्गेन देहिन्यम्। हे कौन्तेय, असीमित आकांक्षा तथा तृष्णाद्वारा रजोगुणको जन्म हुन्छ। यसको कारणले शरीरधारी जीवात्मा सांसारिक कर्मका बन्धनमा बाँधिन्छन्। अब तमस्वज्ञानज बुद्धि मोहन सर्वोदिन्याम प्रमादलास्य निद्राभिस्ता निबद्धतानि भारत। हे भारत पुत्र, अज्ञानबाट उत्पन्न तमोगुण नै जीवात्माको मोह हो। पागलपन, आलस्य र निद्रा यसको प्रतिफल हुन्। उनले जीवात्मालाई बाँध्दछन्। सत्व सुखे सञ्जयति राजा कर्मणि भारत ज्ञानममृत्य तु तम प्रमादे सञ्जयुक्त्य। हे भारत पुत्र, सत्वगुणले मानिसलाई सुखम आबद्ध गरिदिन्छ, रजोगुणले सकाम कर्म बद्ध गराउँदछ र तमोगुणले ज्ञानलाई ढाकेर मानिसलाई पागलपन प्रति आबद्ध गराउँदछ। राजस्तमश्च विभुवय सत्व भवति भारत रज सत्व तामश्चैव तमः सत्व राजस्थः। हे भारत, कहिले रजोगुण र तमोगुणलाई जितेर सत्वगुण प्रमुख हुन्छ, कहिले रजोगुणले सत्वगुणलाई र तमोगुणलाई पराजित गर्दछ र कहिले सत्वगुण र रजोगुणलाई तमोगुणले पराजित गर्दछ। यसरी सधैँ प्रमुख बन्नका लागि गुणहरूमा प्रतिस्पर्धा भइरहन्छ। सर्वदारेषु देहस्मत् प्रकाश उपाजयते ज्ञान यदा तदा विदादित वृद्ध सत्व मृत्युते। जब शरीरका सबै द्वारहरू ज्ञानका प्रकाशले प्रकाशित हुन्छन्, त्यस समय सत्वगुण व्यक्ति भएको अनुभव गर्न सकिन्छ। लोभ प्रवृत्तिरारम्भ कर्मणासम स्पृहा रजस्यतानि जयन्ते विविधे भारतवर्ष। हे भारतवंशी श्रेष्ठ, रजोगुणको वृद्धि हुँदा अत्यन्त आसक्ति, सकाम कर्म, तीव्र प्रयत्न, अनियन्त्रित चाहना र आकांक्षा वृद्धिका लागि लक्षणहरू देखा पर्दछन्। अपक्रास प्रवृत्तिश्च प्रमोद मोह एव च तमस्यति जयन्ते विविध कुरुनन्दन। हे कुरुनन्दन, तमोगुणको वृद्धि हुँदा अन्धकार, निष्क्रियता, उन्मत्तता र मोह भ्रम जस्ता कुराहरू प्रकट हुन्छन्। यदा सत्वे प्रविद्यत प्रलयति देहवृत् तदुत्तमविद लोकानम र माला प्रवृत्त। सत्वगुण मानिसले मृत्यु पश्चात महर्षिहरूको पवित्र तथा उच्च लोक प्राप्त गर्दछ। रजसी प्रलय गत्व कर्म सङ्गीषु जायते तथा पलिन प्रस्तमसी मूढयोनिषु जायते। रजोगुणमा स्थिति मानिसले शरीर त्याग गरेपछि सकाम कर्मीहरूका बीचमा जन्म लिन्छ र तमोगुणमा शरीर त्याग गर्नेले पशु जगतमा जन्म लिन्छन्। कर्म सकृतस्या सत्विक निर्मल फलम राजस्तु फल दुःखम ज्ञान तामस फलम।
पुण्य कर्मको फल शुद्ध हुन्छ र त्यसलाई सतोगुणी भनिन्छ। रजोगुणमा गरिएको कर्मको फल दुःखदायी हुन्छ। तमोगुणमा रहेर सम्पन्न गरिएको कर्मको फल मूर्खतापूर्ण हुन्छ। सत्त्व सञ्जायते ज्ञान रजसो लोभ एव च प्रमाद मोह तमसो भवते ज्ञानमेव च। सतोगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ र तमोगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। बुझ्नुभयो? ऊर्ध्व गच्छति सत्त्वस्था मध्ये निष्ठिता राजसा जघन्ययुगुणा वृत्तिस्था अधो गच्छति तमसा। सतोगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकहरूमा जान्छन्, रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्दछन् र तमोगुणीहरू तलतिरका नागरिकीय लोकहरूमा जान्छन्। सबभन्दा खतम तमोगुण हो। नान्य गुणोभय कर्तार यदा दृष्टा पुष्यति गुणोभयस्य परवित्ति मेदभाव स्वस्यति गच्छति। सम्पूर्ण काम गर्ने कर्ता जसले प्रकृतिका 3 गुणहरू बाहेक अरू कोही होइन भन्ने कुरा राम्रोसँग देख्दछ, त्यसले यी सम्पूर्ण गुणहरूभन्दा पर रहेका परमेश्वरलाई जान्दछ र अन्त्यमा मेरो दिव्य स्वभावलाई प्राप्त गर्दछ। गुणानेता नित्य त्रेन्द्रिय देह समुद्भावन जन्म मृत्यु जरादु क्षयवीर्य मक्तुस मृत्युस्नुते। भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी 3 गुणहरूलाई पार गर्न सक्ने मानिस जन्म मृत्यु बुढ्यौली र त्यसबाट हुने कष्टबाट पनि मुक्त हुन सक्दछ र यसै जीवनमा अमृतत्व प्राप्त गर्न सफल हुन्छ। अर्जुनले भन्छन्, कैर्लिङ्गस्त्री न गुणा निन्दता न तेनौ भवति प्रभो हिमाचार कथा चैत्रास्त्री न गुणा न त्रिवत्यते। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस 3 गुणहरूभन्दा पर छ भनेर जान्न सक्दछौ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? भगवानले भन्नुहुन्छ, प्रकाश प्रवृत्ति च मोह मेह च पाण्डव न दृष्टि सम्प्रभावदितानि निवृत्तानि काङ्क्षति उदासीनवादीसिनो गुणेन विचलते गुण वर्तन्ते योस् वितिष्ठित नग्नेते समुदुःखसोदु स्वस्थ समलोष्टा स्मचकञ्चन तुल्य प्रियाभिरुप्रियो तुल्य निन्दात्मा संस्तुति मनापमनोयस्तुल्य मित्रारिपक्षयो सर्वारभम परित्यागी गुणातीत स उच्चते। भगवानले भन्नुभयो, जसले प्रकाश आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूप्रति द्वेष वा घृणा पनि गर्दैनन् र फेरि यी वस्तुहरू लुप्त हुँदा यिनको चाहना पनि गर्दैनन्। भौतिक गुणहरूका यी सम्पूर्ण प्रतिक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरूका मात्रै क्रियाशील हुन्छ भन्ने जानेर यो दिव्य र तटस्थ हुन्छ। सुख र दुःखलाई समान ठानेर जो आफैसँग स्थित छ, जसले माटोको डल्लो ढुङ्गा र सुनलाई समान दृष्टिले हेर्दछ, इच्छित र अनिच्छित अवस्थामा उपस्थित हुँदा जो सम्भावना रहन्छ, जो धीर छ, जो निन्द्रा र प्रशंसा मान र अपमान पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षपाती समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको हुन्छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको मानिन्छ। माच योस् व्यपिचरणो भक्ति योगेन सवेत सगुणा समित वै ब्रह्म भूयाय कल्पते। जुन सुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतः भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। ब्रह्मणो हि प्रतिष्ठामृतस्य व्ययस्य च सात्वस्त्यस्य च धर्मस्य सुखस्य कान्तिकस्य च। अमर अविनाशी शाश्वत र परम सुखको स्वाभाविक अवस्थारूप निराकार ब्रह्मको आधार पनि म नै हुँ। ल, आज भगवत गीताको ग्रन्थको प्रकृतिका 3 गुण भन्ने अध्याय 14 शीर्षक सक्यो। भोलिदेखि अध्याय 15 पुरुषोत्तम योग सुरु गर्छौं। हस्त आजको लागि यति नै। जय नेपाल। बिदा हुन चाहन्छु।